प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीलाई आह्वान गरेका छन्। मंगलबार गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताए। हरेक गैर आवासीय नेपालीले विदेशमा नेपालको पहिचान जोगाउन र विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री देउबाको भनाइ थियो। उनले गैर आवासीय नेपाली समुदायले नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र स्वदेशी उत्पादनको विकास र प्रवर्धनमा सहयोग पुर्याउन आवश्यक रहेको पनि बताए। प्रधानमन्त्री देउबाले नेपालको श्रम, सिप, कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगको संरक्षणमा गैर आवासीय नेपालीको भूमिका महत्वपूर्ण हुन सक्ने जिकिर गर्दै विदेशमा आर्जन गरेको पुँजीलाई नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्न जोड दिए। गैर आवासीय नेपाली संघकै पहलमा नेपालमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट 2 करोड रुपैयाँ कायम गरेको बताउँदै प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने व्यवस्था गरिएको पनि जानकारी गराए। गैर आवासीय नेपालीको सहज रूपमा लगानी गर्न सक्ने, लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसारभरि छरिएर रहनुभएका हरेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको विकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षणमा पुग्दछ। प्रधानमन्त्री देउबाले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेर गैर आवासीय नेपालीले नागरिकताका सवालमा उठाइरहेका मागको पनि सम्बोधन गर्ने प्रतिबद्धता जनाए। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसाय गर्नको लागि विदेशमा भन्दा नेपालमा प्रचुर सम्भावना रहेको बताएका छन्। एनआरएनका साथीहरूले नेपालमा लगानीको वातावरण छैन, यो छैन, यस्तो भएन भन्नाले यो चिजहरू भयो भने लगानी गर्न हुने थियो भन्ने कुराहरू पनि नसुनिएको होइन। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरू जुन देशमा यहाँहरू बस्नु भएको छ र यहाँहरूले जुन एउटा व्यावसायिक हिसाबमा जुन यहाँहरूले जुन भन्नाले व्यवसाय गर्नुभएको छ हरेक देशमा, म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले जुन गरेको जुन व्यवसाय यहाँहरू बस्नुभएको देशहरूको तुलनामा वास्तवमा नेपालमा धेरै नै अपर्च्युनिटी छ। यहाँ वास्तवमा भनौँ न यो पहिला एउटा ट्रेडिसनल रूपमा जुन एउटा लगानीको लागि जुन आवश्यक पुराना कानुनहरू पनि वास्तवमा परिवर्तन भएको अवस्था छ। गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको बताए। मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभामा बोल्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको बताए। गृहमन्त्री खाँडले राष्ट्रपतिको गैर संवैधानिक कामको विरोध गरेर नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन पनि गैर आवासीय नेपालीहरूलाई अनुरोध गरे। संविधानको धारा 113 को 4 मा के लेखेको छ भने पुनः तपाईलाई सोही स्वरूपमा वा संशोधित स्वरूपमा विधेयक राष्ट्रपति समक्ष प्रस्तुत भइसकेपछि 15 दिनभित्र जारी हुनेछ। त्यहाँ फर्काउने प्रावधानै छैन, उहाँले यसलाई रोकिरहने प्रावधानै छ। यसलाई हाम्रो के छ भन्दाखेरि गठबन्धन पार्टीको पनि निष्कर्ष छ, सरकारको पनि निष्कर्ष छ, सायद
कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो। गृहमन्त्री खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गरे। गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारले लिने उनको भनाइ थियो। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी मङ्सिर 4 गतेको सङ्घ र प्रदेशको निर्वाचनले मुलुकको अर्थतन्त्रमा सुधार नहुने बताएका छन्। अब अहिले भनेको बजारमा पैसा अलिकति जाने स्थितिलाई सिडी रेसियोमा केही लचकता गरिदिनुपर्छ, जसले गर्दा उत्पादनमूलक क्षेत्रमा पैसा जाओस्, बजारमा पैसाको अभाव नदेखियोस्। अहिले पैसाको बजारमा अभाव देखिने बित्तिकै अनौपचारिक क्षेत्र बढ्छ। औपचारिक क्षेत्रमा अभाव गर्ने, जसले गर्दाखेरि अब सहकारी त हाम्रो नियमन गर्न सक्ने स्थितिमा छैन। सहकारी क्षेत्रमा मान्छेले पैसा राख्ने र अरू क्षेत्रमा चाहिँ नि राख्न थालिसकेपछि, घरमै राख्न थालिसकेपछि ब्याङ्क वित्तीय संस्थाप्रतिको विश्वास घट्ने, अनौपचारिक क्षेत्र फस्टाउँदाखेरि देशको अर्थतन्त्र कता गएको छ भन्ने थाहा पाउने गाह्रो हुने स्थिति हुन्छ। त्यस कारणले गर्दा बजारमा केही हदसम्म उद्योग व्यवसाय पनि सञ्चालन होस्, व्यक्तिले चाहेको यो बीचको पिरियडमा आर्थिक क्रियाकलाप पनि बन्द नहोस्, किन भन्दा अहिले उपभोग्य वस्तुहरूको चाहिँ डिमान्ड एकदमै बढी हुन्छ चुनावी बेलामा। अब सुरु भइसक्यो। सरोकारवालाहरूले बलात्कारको घटनामा उजुरी दिने हदम्याद बढाइनु अवैज्ञानिक भएको धारणा राखेका छन्। मंगलबार सार्वजनिक प्रतिरक्षक समाज नेपालले आयोजना गरेको बालबालिका तथा विपन्न वर्गको न्यायमा पहुँच समाजशास्त्रीय दृष्टिकोण विषयक अन्तर्क्रियामा बोल्दै पूर्व सरकारी वकिल तथा हाल कानून विषयमा प्राध्यापनरत राम घिमिरेले बलात्कारको घटनामा हदम्याद बढाइनु अवैज्ञानिक भएको बताएका छन्। कसैले माग गरेको भरमा राजनीतिक तहले झुकेर हदम्याद बढाउन नहुने उनले तर्क गरे। उनले हदम्याद क्षमता, पहुँच र अवसर नभएकाहरूका लागि हुनुपर्ने भए पनि पहुँच हुनेहरूले नै दुरुपयोग गरेको उल्लेख गरे। हदम्याद बढाइएका कारण निश्चित मानिसहरू अन्यायमा परेको उनले बताएका छन्। उनले कसैले जाहेरी लिएर आएमा पहिले जाहेरीको सत्य तथ्य बुझेर मात्रै दर्ता गर्नुपर्ने बताए। जाहेरी दिए बापत सजाय नहुने र पक्राउ गरिहाल्नुपर्ने भएको हुँदा झुटो जाहेरी आउने गरेको उनको दाबी छ। कास्कीको पोखरा स्थित फेवातालमा जलकुम्बी झार फैलिएपछि सरसफाई अभियान सञ्चालन गरिएको छ। पोखरा महानगरपालिकाको पहलमा विभिन्न सङ्घ संस्थाले फेवाताल सरसफाई अभियान सञ्चालन गरेका हुन्। अभियान अन्तर्गत ड्याम साइडदेखि चङ्खपुरसम्म सरसफाई गरिएको छ। 33 वटा ओडाले 33 वटै स्थानमा सरसफाईको नेतृत्व लिएका छन्। ओडाबाट सक्रिय आमा समूह, युवा क्लब, व्यावसायिक सङ्घ संस्था, राजनीतिक दलका नेतृत्व, टोल संस्था, लायन्स क्लब लगायतका सामाजिक सङ्घ संस्था सरसफाईमा सहभागी भएका थिए भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सरसफाईमा सहभागिता जनाएका थिए। तालको मुहानतर्फ रहेको जलकुम्बी झार असोज महिना लागेसँगै हावा चल्ने र तालभरि फैलने गर्छ। लगातारको वर्षासँगै तालको सबैजसो भागमा जलकुम्बी फैलिएको छ, जसको कारण ताल कुरूप बन्ने गरेको छ। सोही जलकुम्बी हटाउन महानगरले सरसफाई अभियान चलाएको महानगरका प्रमुख धनराज आचार्यले बताए। तालमा झार धेरै भएकाले सबै झार निकाल्न 1 हप्ता समय लाग्ने बताइएको छ। तालको बीच भागमा अवस्थित तालबाराही मन्दिर दर्शन गर्न जाने स्वदेशी तथा विदेशी पर्यटकलाई जलकुम्बीले अवरोध गर्ने गरेको थियो। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सहभागी दलहरूले धनकुटामा आचार संहिता विपरीतका गतिविधि गरेको पाइएको छ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 विपरीत राजनीतिक दलहरूले गहर्दैलो अभियान सुरु गरेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा सत्ता गठबन्धनको तर्फबाट प्रतिनिधि सभा उम्मेद्वार रहेका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापा, प्रदेश कबाट नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादीका अर्जुन राई र प्रदेश खबाट नेकपा माओवादी केन्द्रका कुसुम कुमारी श्रेष्ठ जुलीले गहर्दैलो कार्यक्रम गरेका हुन्। उम्मेदवारीकै पक्का नभई गहर्दैलो अभियान सञ्चालन गर्नुको अर्थ नहुने र यो आचार संहिता विपरीतको काम भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। आगामी 26 गते उम्मेद्वारलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह दिएपछि मात्रै आधिकारिक उम्मेद्वार हुनेछन्। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान हुने दिनभन्दा 17 दिन अगाडिसम्म मात्रै चुनावी प्रचार प्रसार तथा गहर्दैलो कार्यक्रम गर्न पाउने व्यवस्था छ। सरकारी कर्मचारी, सरकारी सेवा क्षेत्रमा आबद्ध जनप्रतिनिधि लगायतका व्यक्ति प्रचार प्रसारमा संलग्न हुन नपाउने व्यवस्था छ।
प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा दोस्रो अन्तर्राष्ट्रिय जनकपुर महोत्सव 2079 सञ्चालन भइरहेको छ। सिया इभेन्टले आयोजना गरेको महोत्सव जनकपुर शिवचौक स्थित उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा आइतबारबाट सुरु भएको हो। अन्तर्राष्ट्रिय स्तरको व्यापार र व्यापारीहरूसँग सहकार्य गरेर स्थानीय व्यापारलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप महोत्सवको आयोजना गरिएको सिया इभेन्टका प्रबन्ध निर्देशक राकेश महतोले बताए। बाहिरबाट जुन अरू थर्ड कन्ट्रीबाट जुन प्रोडक्टहरू आछ अनि त्यो चाहिँ उहाँहरूको चाहिँ अब यहाँनिर डिलरसिप होस्, डिस्ट्रिब्युटरसिप होस्, प्लस यहाँको लोकल प्रोडक्ट चाहिँ कसरी बाहिर अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रवर्धन गर्ने, प्रमोट गर्ने त्यतातिर पनि हामी लागिरहेछौँ। महोत्सवमा नेपाल, भारत, चीन, बङ्गलादेश र पाकिस्तानका व्यापारीहरूको सहभागिता रहेको छ। महोत्सवमा विभिन्न किसिमका कपडा, घराइसी सामान, विभिन्न सामग्रीको प्रदर्शन तथा बिक्री वितरण भइरहेको छ। महोत्सवमा 50 वटा स्टल राखिएको छन्। यस्तै महोत्सव असोज 29 गतेसम्म सञ्चालन हुनेछ। दशैंको समयमा तास खेल्ने क्रममा विवाद हुँदा आफ्नै साथीको हत्या गर्ने 3 जनालाई झापा प्रहरीले सार्वजनिक गरेको छ। मंगलबार इलाका प्रहरी कार्यालय अनारमनीमा पत्रकार सम्मेलन गर्दै हत्यामा संलग्न 3 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। अष्टमीको दिनसँगै तास खेलेका ताप्लेजुन सिदिम्बा 4 सुरमोथिम घर भई बिर्तामोड नयाँ बस पार्क क्षेत्रमा बसोबास गर्दै आएका 25 वर्षीय नवीन्द्र गुरुङको हत्या भएको थियो। घटनामा संलग्न इलाम 1 घर भई नयाँ बस पार्कमा ताप्लेजुङ इलाम होटल सञ्चालन गर्दै आएका 38 वर्षीय इन्द्रबहादुर अधिकारी, 5 थर फिदिम 12 घर भई बस पार्कमै ताप्लेजुङ इलाम होटल सञ्चालन गर्दै आएका 21 वर्षीय अमृत आचार्य र 5 थर फालिलुङ 7 घर भई सोही होटलमा बस्ने आचार्यका श्रीमती 23 वर्षीय विमला राईलाई प्रहरीले सार्वजनिक गरेको हो। उनीहरूले घटनास्थलबाट 150 मिटर पूर्व भागमा लगेर सब लुकाउने प्रयास गरेका थिए। जुवा खेल्ने क्रममा विवाद हुँदा गुरुङलाई साथीहरूले टाउको पछाडिको भाग र नाकमा मसला पिस्ने लोहोरो र छुराले हिर्काएर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोका कारण बुधबारदेखि अवरुद्ध भएको बेनी जोमसुम सडक पुनः सञ्चालनमा आएको छ। अविरल वर्षसँगै पहिरो खसेर बन्द भएको सडक खण्डबाट पहिरो पन्छाएपछि सोमबार साँझबाट सडक खुलेको हो। अविरल वर्षसँगै खसेको पहिरोले म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैंसरी, अन्नपूर्ण 2 नैनी बगर र 3 नम्बर वडा दानाको रूप्से खोला लगायत ठाउँमा सडक अवरुद्ध भएको थियो। वर्षासँगै सडकभन्दा माथिबाट ठूला ठूला ढुङ्गा, डिस्को र लेदो सहितको माटो गेग्रान खसेर सडक खण्ड बन्द भएको थियो। बेनी जोमसुम कोरला सडक आयोजनाको मेसिनको सहायताले सडकमा खसेको पहिरो पन्छाएर सडक खुलाइएको बताइएको छ। बाँके युनेस्को क्लबले बाँके र बर्दियाका विस्थापित बाढी पीडितलाई त्रिपाल सहयोग गरेको छ। दुवै जिल्लाका विपद व्यवस्थापन समिति मार्फत युनेस्कोले 100 थान त्रिपाल प्रदान गरेको हो। गत बुधबारदेखि भइरहेको अविरल वर्षाका कारण आएको बाढीले बाँके र बर्दियाका 100औं बासिन्दा प्रभावित भई विस्थापित भएका छन्। हुम्लामा समयमा अस्पताल पुर्याउन नसक्दा सुत्केरी बेथा लागेकी एक महिलाको मृत्यु भएको छ। सर्केगाड गाउँपालिका वडा नम्बर 7 रोडीकोट निवासी पवित्रा छन्त्यालको सुत्केरी बेथा सुरु भई अत्यधिक रक्तस्रावको कारण निधन भएको हो। 5 दिनदेखि उद्धारको प्रयास गर्दा पनि खराब मौसमका कारण हेलिकप्टर आउन नसक्दा उद्धार गर्न नसकिएको हुम्लाका प्रमुख जिल्ला अधिकारी सीता परियारले जानकारी दिएकी छन्। यसैबीच हुम्लाको चाङ्गला हिमालमा भएको हिमपातमा फँसेका 7 जना आरोहीको उद्धार गरिएको छ। हिमपातमा 5 जना विदेशी र 2 जना नेपाली नागरिक फँसेका थिए। उनीहरू सबैको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। मङ्सिर 4 मा हुने निर्वाचनको कार्यतालिका अनुसार आज निर्वाचन आयोगले साँझ 5 देखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने भएको छ। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। बुधबार नै 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ। कर्णाली नदीमा सोमबार राति बाँध फुटेर गेरुवा गाउँपालिका 1 सर्खोलमा बाढी पसेको छ। बाढी कुलोमा पसेपछि गाउँ डुबानमा परेको हो। अस्थायी तटबन्ध भएकाले बाढीको वेग बढी भएर अस्थायी बाँध भत्किएको स्थानीयले बताएका छन्। बाढीले राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका 1400 घर डुबानमा परेका छन्। तटीय क्षेत्रका 100औं बिघामा पाकेको धानबाली क्षति भएको छ।
जिल्ला सदरमुकाम फुङलिङ स्थित कञ्चन मनी ट्रान्सफर लुटपाटमा संलग्न 3 लुटेरालाई प्रहरीले पक्राउ गरेको छ। सोमबार बेलुका उनीहरूको साथबाट 6,13,340 रुपैयाँ र 143 तोला सुन बरामद गरेको छ। सो ट्रान्सफरमा कार्यरत कर्मचारीलाई नियन्त्रणमा लिएर 4 लुटेराले यही 17 असोजमा नगद तथा सुन लुटेका थिए। लुटपाटमा संलग्न 4 आरोपी मध्ये 3 जनालाई सोमबार राति पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा फुङलिङ नगरपालिका 2 का 29 वर्षीय राजन भन्ने राजायन्द्र पटेल, झापा शिव 87 नगरपालिका 1 का 26 वर्षीय चुनबहादुर सुनार र झापाकै अर्जुनधारा नगरपालिका 10 का 25 वर्षीय मणिराज पटेल रहेका छन्। फरार रहेका एकजनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। बारा प्रहरीले 9 लाख नक्कली नेपाली नोट सहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय बाराले पत्रकार सम्मेलन मार्फत नक्कली नेपाली नोटमा संलग्न 3 जनालाई सार्वजनिक गरेको हो। नक्कली नोट सहित पक्राउ पर्नेमा भारत मोतीहरी पूर्व चम्पारण पिपराकोठी बस्ने 25 वर्षीय रञ्जित कुमार मुखिया, कलैया उपमहानगरपालिका वडा नम्बर 15 बस्ने 34 वर्षीय सैनुल्लाह अन्सरी र सिमरनगढ नगरपालिका वडा नम्बर 2 बस्ने 36 वर्षका बिनाका मुखिया बिना रहेको बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले बताए। प्रहरी उपरीक्षक बोगटीका अनुसार असोज 21 गते रञ्जितले सिमरनगढ नगरपालिका 5 कनकपुर स्थित एसपी साइन मोटरसाइकल लिएर नेपाल भित्रने क्रममा पक्राउ परेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै सैनुल्लाह र बिनाका पनि संलग्न रहेको देखिएपछि असोज 23 गते उनीहरूलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक बोगटीले बताए। उनीहरू विगत लामो समयदेखि नक्कली नेपाली नोट नेपालमा विभिन्न माध्यमले भित्राउँदै आएको गिरोह नै रहेको बताए। उनले निर्वाचन र चाडपर्वको मौका छोपी सिमरनगढ इलाकामा नक्कली नोटको कारोबार गर्दै आएको अनुसन्धानको क्रममा देखिएको बताएका छन्। धादिङमा ठूला पार्टीहरूले पनि अधिकांश ठाउँमा पुरानै नेताहरूलाई फेरि अवसर दिएका छन्। यसपटकको निर्वाचनमा धादिङका लागि पार्टीको नेतृत्व गर्दै उम्मेदवारी दिनेहरूमा 3 जना बाहेक सबै विगतका निर्वाचनहरूमा भाग लिएका व्यक्तिहरू छन्। प्रतिनिधि सभाको 2 र प्रदेश सभाको 4 वटा निर्वाचन क्षेत्र रहेको धादिङको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डे गठबन्धनको सहयोगमा उम्मेद्वार बनेका छन्। त्यस्तै नम्बर 1 को प्रदेश सभा 1 मा गठबन्धनबाट कङ्ग्रेसका युवा नेता मधुकुमार श्रेष्ठले दोस्रो पटक टिकट पाएका हुन् भने प्रदेश सभा 2 मा नेकपा माओवादीका शालिग्राम जमकटेल गठबन्धनबाट साझा उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 1 को 1 र 2 मा नेकपा एमालेका तर्फबाट रमेश आचार्य र गजेन्द्र थपलियाले टिकट पाएका हुन्। धादिङ जिल्लाको संसदीय निर्वाचनमा आचार्य नयाँ अनुहार हुन्। यसैगरी निर्वाचन क्षेत्र नम्बर 2 मा पुरानै अनुहार दोहोरिएका छन्। नेपाली कङ्ग्रेसका धादिङ जिल्ला सभापति रामनाथ अधिकारी गठबन्धनको साझा उम्मेद्वार बनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं निवर्तमान सांसद खेम लोहनी एमालेबाट उम्मेद्वार बनेका छन्। लोहनी 2074 मा विजयी भएका व्यक्ति हुन्। अधिकारी 2056 को संसदीय निर्वाचनमा पनि विजयी भएका थिए भने 2064 र 2070 मा पराजित भएका थिए। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश सभा 1 मा भने नेपाली कङ्ग्रेसका पूर्व जिल्ला सचिव गोविन्द लम्सालले गठबन्धनबाट उम्मेद्वार बन्ने अवसर पाएका छन्। संसदीय निर्वाचनका लागि लम्साल पनि धादिङ जिल्लामा नयाँ अनुहार हुन्। नेकपा एमालेको तर्फबाट 2074 मा विजयी भएका डाक्टर रामकुमार अधिकारी नै लम्सालसँग प्रतिस्पर्धा गर्ने भएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 को प्रदेश 2 मा गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता जगत सिमखडा नै दोहोरिएका छन्। 2074 मा सोही प्रदेशबाट निर्वाचित सिमखडासँग प्रतिस्पर्धा गर्न नेकपा एमालेको तर्फबाट 2070 को निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 1 मा विजयी भएका धनबहादुर घले आएका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि धनुषाको 4 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएसँगै जिल्लामा चुनावी चहल पहल बढेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार पूर्व मन्त्री मातृका प्रसाद यादवले उम्मेदवारी दिएका छन् भने एमाले जसपा गठबन्धनबाट जसपाका दीपक कार्कीले उम्मेदवारी दिएका छन्। क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कङ्ग्रेसबाट पूर्व मन्त्री
मन्त्री रामकृष्ण यादवले उम्मेदवारी दिएका छन् भने नेकपा एसका नेता पूर्व मन्त्री रामचन्द्र झाले पनि सो क्षेत्रमा उम्मेदवारी दिएका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा एमालेबाट जसपा परित्याग गरेका पूर्व मन्त्री उमाशंकर अर्गरियाले उम्मेदवारी दिएका छन् भने जसपाबाट एमाले परित्याग गरेका गंगाराम यादव उम्मेद्वार बनेका छन्। क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धनका तर्फबाट लोसपाका नेता अनिल झा प्रतिनिधि सभामा उम्मेदवारी दिँदा एमाले जसपाका उम्मेद्वारको रूपमा एमालेकी नेत्री पूर्व मन्त्री जुली महतोले उम्मेदवारी दिएकी छन्। यहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँका मेयर बालेन शाहका काका इन्जिनियर सत्यनारायण शाहले पनि उम्मेदवारी दिएका छन्। धनुषाको क्षेत्र नम्बर 4 मा सत्ता गठबन्धनबाट प्रतिनिधि सभामा कांग्रेसका सहमहामन्त्री तथा पूर्व मन्त्री महेन्द्र यादवले उम्मेदवारी दिएका छन्। त्यस्तै एमालेका सचिव पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले पनि क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएका छन्। जसपाबाट यसै क्षेत्रमा अवकाश प्राप्त कर्मचारी महाजन यादवले उम्मेदवारी दिएका छन्। धनुषाको 4वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको कुल 4 पदको लागि 103 जना र प्रदेश सभाको कुल 8 पदको लागि 138 जनाको उम्मेदवारी परेको छ। रूपन्देहीका 5वटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यतर्फ 86 जनाले उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश सभाका 10वटा क्षेत्रमा भने 112 जनाको उम्मेदवारी परेको कार्यालयले जानकारी दिएको छ। रूपन्देही क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 23 जनाको उम्मेदवारी परेको छ। 1 को क मा 10 र ख मा 13 जनाको उम्मेदवारी परेको छ। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधितर्फ 16 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 21 जनाको उम्मेदवारी परेको र त्यसमध्ये क मा 11 र ख मा 10 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका प्रमुख अयोध्या राज भण्डारीले बताए। क्षेत्र नम्बर 3 मा संघमा 22 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 24 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 3 क र ख मा 12 जनाको उम्मेदवारी परेको छ। क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभातर्फ 13 जना र प्रदेश सभातर्फ 18 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभा क मा 6 र ख मा 12 गरी 18 जनाको उम्मेदवारी परेको हो। यस्तै रूपन्देही क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 15 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ क र ख मा 13 जनाको उम्मेदवारी परेको छ। पाल्पाको कोतघर र देवी मन्दिरहरूमा एक आपसमा तरबार खेल्दै सराया नाच पर्व मनाइएको छ। पाल्पाको मुझुङ, लिपिन देवी, बौघा गुम्बा, बतासे, रैना देवी लगायतका स्थानमा पञ्चे बाजाको तालमा बाख्ये खेल्दै सराय नाच्दै तरबार नचाउँदै 2079 को बडा दशैंलाई विदाई गरिएको छ। देवी भगवतीले तरबारको प्रयोगबाट राक्षसहरूको वध गरी विजय प्राप्त गरेको सम्झना स्वरूप गाउँ गाउँका देवी भगवतीका मन्दिरहरूमा सराय नाचसँगै बाख्ये र तरबार नाच देखाउने परम्परा चल्दै आएको छ। सराय नाचको साथमा युवाहरूले सामूहिक र एकल रूपमा तरबार नचाएका थिए। निकै जोखिम खतरापूर्ण खेलको रूपमा तरबार नाचलाई लिने गरिन्छ। होसियारी नअपनाएमा तरबार नचाउनेदेखि दर्शकहरूको ज्यान समेत जान सक्ने भएकोले निकै लामो अभ्यासपछि मात्र तरबार नचाउन मन्दिरका पुजारीहरूले अनुमति दिने परम्परा रहेको छ। यो तरबार नाच बाजाको तालमा नचाउने गरिन्छ। सेन वंशीय राजाहरूको पालादेखि नै सराय नाच नाचिँदै आएको छ। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहीबार प्रहरीले पक्राउ गरी सोमबार मात्र अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द काले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको छ। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगतै विमानस्थलबाट नै पक्राउ गरिएको थियो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिलातर्फको ह्यान्डबल प्रतिस्पर्धामा कर्णाली प्रदेशले मध्य प्रदेशलाई 11-7 गोलको अन्तरले पराजित गरेको छ। पोखरा रङ्गशाला बहुद्देश्य कबड हलमा आयोजित प्रतियोगिताको पहिलो खेलमा कर्णालीले प्रतिस्पर्धात्मक जित निकाल्ने क्रममा अञ्जली शाही र संगीता सिंहले समान 5 गोलको योगदान गरे। पुरुषतर्फको ह्यान्डबल प्रतिस्पर्धामा बागमतीले मध्य प्रदेशलाई 21-13 को स्कोरले पराजित गर्यो। सोनाम राकेश शेर्पाले बागमतीका लागि सर्वाधिक 5 गोल गरेका थिए।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल एपीएफ क्लब र सुदूरपश्चिमले जित हात पारेका छन्। मंगलबार भएका खेलहरूमा एपीएफले बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई हराएका हुन्। मंगलबार भएको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाइन्। नेरी थापाले अभिजित 16 रन बनाउँदा कप्तान सीता राणा मगरले 16 रन बनाइन्। बागमतीका लागि सुमन खतिवडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिना कर्मचारीले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। बागमतीका लागि कप्तान अस्मिना कर्मचारीले अभिजित 19 र सुमन खतिवडाले पनि 19 रनको योगदान दिइन्। बागमतीका अन्य ब्याटर दोहोरो अङ्कमा रन बनाउन असफल रहे। एपीएफका लागि रेखा रावल, नेरी थापा र इन्दु वर्माले समान 1-1 विकेट लिए।